पसिना बगाउँछु, शरीर गनाउँछ र जब घर फर्कन्छु श्रीमतीको शरीरबाट अख्तरको वासना आउँछ। त्यही वासनामा म मेरो श्रमको आत्मा लुकाउँछु। म ट्यालेन्ट होइन, म ब्रह्माण्ड हुँ जसको मूल्य मापन हुन्छ भावनाले होइन, कमाइले, कामले। कति दिनसम्म बाँकी रहन्छस् यही सब कुराले। सपना देख्छु तर सावधानीपूर्वक। कति पर्छ, कसले चलाउँछ, के फाइदा हुन्छ। किनकि छोरा मान्छेले सपना पनि बजेट अनुसार देख्नुपर्छ। म घरको ढोका हो, भित्र सुरक्षा छ, बाहिर झस्काउने कठोरता हो। तर आफै कति पटक भाँचिएको छु यो कोही देख्न मान्दैनन्। कहिलेकाहीँ म आफैसँग झगडा गर्छु। किन यति कठोर छु? किन हाँसो लुकाउँछु म? किन आश मेटाउँदैछु म आफै? किन झुटो मुस्कान बार्दैछु? साँच्चै भन्ने हो भने यात्रा गन्तव्य बनेको छ र गन्तव्य बिस्तारै गुमनाम भएको छ। किनकि म छोरा हुँ, आकाश छु, तर कहिल्यै बादल छुने हाट आएन। म चट्टान हुँ, खिया आउने हाट आएन। म छोरा हुँ अर्थात् बाँकी रहेको सपना पुरा गर्ने आयोजना मात्रै।